हेलो एभ्री वान, वेलकम ब्याक टु माई न्यू अनदर ब्लग। आज चाहिँ हामी अफिस जाँदैछौँ, विकल्प भेनाजु र म अनि बुवा हामी अफिस जाँदैछौँ। हिजो देख्नुभयो अफिसको हालत, आज चाहिँ हामी अफिस सफा गर्ने, अफिस सेट गर्नलाई जाँदैछौँ। बुवा चाहिँ त्यहाँ वेट गरिरहनु भएको गाडी, विकल्प भेनाजु चाहिँ गाडी निकाल्दै हुनुहुन्छ। हिजो अनि हामी अफिस जाँदा त अफिस त आमामा अफिस जस्तै रहेछ नि त, अनि एकदम सोफाहरू सब चाङ लगाएर बसिरहेको रहेछ सोफाहरू त। अब अहिले अहिले गरेर मिलाउने नि त, हिजो त अनि गरेर आएको अफिस हेरेर मात्रै आएको हामी। अब दसैँ तिहारमा त्यही हो छुट्टीले, अब भद्रगोल जस्तो छ त्यस्तै अवस्थामा छोडेर जानु पर्ने छ। सामानहरू दसैँमा को बेलामा सामानको कामको चाप भएर भद्रगोल छोडेका थियौँ कि, त्यत्तिकै के भएछ यहाँनिर एक्सिडेन्ट भयो। अझै नि दसैँ सकिएको छैन काठमाडौँमा है, भाइ योचोटिको दसैँमा काठमाडौँमा मान्छे धेरै थियो। कति त गएन, मेरो साथीहरू पनि कति गएन, पुरै जाम क्या। टिकाको दिन त यति जाम हो कि आम्मा, कहिले पहिले सुन्छन् भने काठमाडौँ, अहिले विशाल त दसैँ जस्तै फिल भएन। फाइनली काठमाडौँ आइसक्नु भएको छ, अब हामीसँग कन्टिन्यू भ्लग जानेवाला छ भाइको पनि। अनि तपाईँहरूले कतिजनाले मिस गरेको थियौँ भन्ने हुनुहुन्थ्यो, भाइ पनि काठमाडौँ आइपुग्नु भएछ, हामीले पनि मिस गरेर थियौँ दसैँमा। भाइ भक्कु आज धेरै दसैँ रमाइलो हुन्थ्यो भन्ने सोचेर तिहार रमाइलो गर्नुपर्छ, तिहार रमाइलो गर्छौँ अब हामी। तिहार चाहिँ मेरो नि यतै होला जस्तो छ यसपालि, तिहार रमाइलो गर्नुपर्छ यति हुन्छ। दिदीहरू जानुहुन्न नि त, दिदीको अहिले ट्राभल गर्ने खालको हालत छैन, त्यही भएर दिदीहरू यतै भएपछि भाइ पनि यतै भन्नु परिहाल्यो तिहारमा त टिका लाउन। एक महिना हुन आँटेको भाइ, म त एक डेढ महिनै भयो होला, एक डेढ महिनाको पछि म पनि एक महिनापछि आउँदैछु ब्याक टु अफिस। अब काम गर्नु पऱ्यो नि, दसैँ मनाएर मात्रै भएन, मासु भात खाएर मात्रै भएन, काम पनि गर्नु परिहाल्यो। हाम्रो चाहिँ गाडी पार्किङमा किनिहाल्नु पर्ने हुन्छ, अनि यहाँ चाहिँ आज पुरै प्याक रहेछ पार्किङ। अफिस सरसफाइ गर्नको लागि चाहिँ बुवा पनि साथ दिनको लागि आउँदै हुनुहुन्छ, सो त्यही नै हो। अब हाम्रो भाइ, हामी चाहिँ मासु भात खाएर मात्रै भएन, काम गर्नुपर्ने भयो भाइ, होइन त, मासु भात पचाउने बेला भयो। अफिस आइपुग्न लाग्यो, अब हामी हजुरहरूलाई अफिसमा पुगेर काम गरेको भिडियो देखाउँछौँ। अब हामी मास्क लगाएर अब सब सफा गर्नुपर्छ आज चाहिँ, भोलिबाट चाहिँ काम सुरु गर्नुपर्छ। भेनाजु उता मेरो के जाने भन्नु भने, त्यो त आएकै छैन, त्यो अब हामी हाम्रो अफिसमा आइपुग्यौँ, अफिसमा केटाघारी छ, केटाहरू पनि भन्ने हो क्या। अन्त हाम्रो घरको त केरा गोर्याउन हालेको थियो, दसैँ सकेपछि मात्रै पाक्यो। त्यो चाहिँ हामी अफिसमाथि जाँदैछौँ, त्यो देखिसक्नुभयो अफिसको हालत। आज त्यो सब सफा गर्नुपर्छ, सङ्कल्प भेनाजु पनि हुनुहुन्न, अब विकल्प भेनाजु र मेरो काम हो आजको चाहिँ। अफिस आइपुग्यो तर अफिसको चाबी चाहिँ हामीले ल्याउन बिर्सेछ,
कल भेला फेरि कल गर्नुभयो कि लिन जानुभयो थाहा छैन, चाबी नै बिर्सेर आएछ। हामी धेरैचोटि अफिसमा आउँदाखेरि चाहिँ खालि चाबी नै बिर्सिने हाम्रो भएको छ, केही छैन। एकजना काम गर्ने मान्छे फेरि थपियो, बिर्सेको पनि राम्रै भयो। हामी चाहिँ चाबी बिर्सेर अब यहाँ चिया खाएर बस्छौँ, एकछिन वेट गरेर सङ्कल्प भेला चाहिँ आउनुहुन्छ होला चाबी लिएर, अनि त्यसपछि हामी माथि फेरि जान्छौँ। दाजुले चाहिँ हामीलाई कमेलतिर लाने भन्नुभएको तर हामी मानिरहेको छैनौँ। यो हाम्रो चेत भाइको फेरि छुट्टै अफिस हुँदैछ यहाँनिर चाहिँ। कोठा घर सर्नु परेमा यहाँ हुन्छ है, मजदुर कामदारहरू तिनीहरू हुन्छ नि। आज चाहिँ हाम्रो यहाँको डेकोरेसन चाहिँ सकिसकेको छ, फाइनल्ली हाम्रो फिनिसिङ टच, अफिसको फिनिसिङ टच चाहिँ यस्तो भएको छ, हेर्न सक्नुहुन्छ। यो अब चाहिँ अफिस जस्तै देखियो कि देखिहाल्छ है, चकाचक देखिहाल्ने अब सङ्कल्प भएर तर्सेर नचिनेर फर्केर जानुहुन्छ, एकदम खतरा भइसकेको छ। अब चाहिँ भोलिबाट काम धमाधम होइन, अब चाहिँ हाम्रो सक्यो मेन कामदार यता हुन्छ, एकदम कामदार आजको सबै काम उठाउने पल्टाउने सार्ने सबै काम यता गर्नुभएको भनेर भन्न पाए त हुन्थ्यो नि, तर के गर्नु सब हामीले गरे हो होइन, केही छुने होइन। बुवाले चाहिँ एक निन्द्रा पुरा गर्नुभयो काम गर्दा गर्दै, बुवाले भन्नुभयो नि त डेकोरेसन यसो गर्नु भनेर। अनि यता हामी के लाने खुट्यै क्या हो चस्मो भयो क्लोज गर्ने अब जाने यसमै छ यसमै छ अघि अनि धुले धुलो उडिरहेको थियो। यहाँ हुन्छ आज एकदमै हार्ड मेकअप गरेर आउनुभएको, कसलाई
आज हाम्रो यात्रा समाप्त. तिरिमिरी जाइ हुँदै फर्किसक्यौँ हामी चाहिँ घर. बसाइ सरेर गइसकेको अवस्था गाउँ हिँडिसक्यो हामी बसाइ सरेर.